वास्तवमा हजुरहरुको प्रेमको वर्णन गर्नको लागि मसँग शब्द नै छैन। कसरी यो मायाको वर्णन गरौँ? नेपाल देशमा आफ्नो मातृभूमिमा जुन माया मैले प्राप्त गरेको छु, यसको त वर्णन गर्नको लागि शब्द नै छैन। हजुरहरूले मलाई अति धेरै माया दिनुभएको छ। यहाँ आउनको लागि पनि आपसमा लडाइँ हुन्छ, एक बार एक झलक नजिकबाट हेर्नको लागि आफ्नो छोरीलाई। र कतिपय व्यक्तिहरू भन्दै थिए, बडी गाडको सुरक्षा किन चाहियो हजुरलाई? भगवान् हाम्रो रक्षक हुनुहुन्छ, भगवानमा पूर्ण विश्वास छ। भागवत भगवानको कृपाले नै आज म यो स्थानमा छु। तर बडी गाड भारतमा धेरै ठाउँमा कथा गर्नको लागि जाँदाखेरि अहिले पशुपति कोटी होममा जुन भिड भएको छ, योभन्दा पनि डबल भिड हुने कारणले जहाँ पनि जुन ठाउँमा पनि देवी प्रतिभा कथा गर्न आउँदैछन् भनेर पूर्व सूचना हुन्छ। बडीगाडको सुरक्षा त छ नै, तर साथमा पनि प्रहरी प्रशासनले पनि विशेष सहयोग मलाई प्रदान गर्नुहुन्छ। जुन ठाउँमा देवी प्रतिभाको आयोजन हुन्छ, कथा हुन्छ देवी प्रतिभालाई सुन्नको लागि, यसमा मेरो कुनै आफ्नो छैन, किनकि मलाई मेरो बाणीलाई हजुरहरू सबैजनाले, समस्त भक्तजनले यति धेरै माया गर्नुभएको छ, र यो बाणीलाई सुन्नको लागि तमाम भक्तजनहरूको भिड लाग्ने भएकोले जानुभन्दा पहिले नै प्रहरी प्रशासन पनि अलर्ट हुन्छ र दिव्य सेवा हामीहरूलाई प्रदान गरिन्छ। हजुरकी छोरी, नेपालकी छोरी, हजुरकी आफ्नै छोरी आफ्नो देशमा मात्र नभएर विदेशमा पनि यति धेरै सनातनीहरूको माया मैले बटुलेको छु, माया प्राप्त गरेको छु। र यो कुरामा सनातनीलाई, हजुरहरूलाई कुनै पनि आपत्ति छैन, किनकि हजुरले त मलाई प्रेम नै दिनुभएको छ। प्यार से बोलो ना, राधे राधे, थोडा मस्ती में बोल दो ना, बोलिए नेपाल आमा को जय। आज पशुपतिनाथमा कथा गरेपछि यहाँबाट म जाँदैछु, थाहा छ कि छैन? हजुरहरूलाई दुःख लागेको छ? कस कसले माया गर्नुहुन्छ हात उठाउनुहोस् त। क्या बात, प्रणाम छ सबैलाई, प्रणाम छ। र हिजो म फेसबुकमा हेर्दै थिएँ, कतिपय व्यक्तिहरूले त मेरो बारेमा पता नै के लेख्नु भएछ, तर देखेर बडो हाँसो लाग्यो। मैले न्युजमा देखेको देवी प्रतिभा नेपालमा 50 लाख लिएर आएको रे, कसैले 50 लाख, कसैले भन्दै हुनु त होइन होइन 1 करोड लिएर आएको। बडो हाँसो लाग्ने कुरा। र कसैले 1 अरब लिएर आएको पनि लेख्नुभएको रहेछ। हजुरहरूलाई के लाग्छ, यो बात सही होला होइन होला? मलाई पनि थाहा छ हजुरहरूले राम्रोसँग आफ्नो छोरीलाई बुझ्नुभएको छ। कसैले 50 लाख, 1 करोड, 1 अरब, अरे 1 अरब भएको भए त म आफ्नो चार्टेड फ्लाइटमा सफर गर्थेँ होला। पैसा कुनै ठुलो कुरा होइन, पैसा कमाउनु नै जीवन होइन, हजुरहरूको प्रेमलाई मैले कमाएको छु, यहाँबाट प्रेम लिएर जाँदैछु। 3 करोड नेपालीको प्रेमलाई लिएर, आफ्नो हृदयभरि हजुरहरूको प्रेमलाई राखेर म जाँदैछु। यही नै मेरो जीवनको सबैभन्दा ठुलो कमाइ हो। र कुनै टिप्पणी गर्नेहरू सत्य सनातनी होइनन्, कोही विधर्मी हुन सक्छन्। विधर्मीहरूले दुष्प्रचार गरेका, तर खुसीको कुरा के थाहा छ महाराजजी? खुसीको कुरा त यही हो, कमसेकम हाम्रो विरोधमा, यो कोटी होमको विरोधमा भए तापनि विधर्मीहरूको मुखमा सदैव भागवतको प्रचार गर्ने देवी प्रतिभाको नाम, भगवान पशुपतिनाथको नाम र यो कोटी होमको नाम आएको छ मुखमा। 24 घन्टा भगवानको नाम, देवी प्रतिभाको नाम जपिराख्नु भएको छ, सत्य सनातन धर्मको नाम जपिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यदि हाम्रो विरोध गरेर हजुरको मुखमा राम नाम आउँछ भने यो भन्दा ठुलो कुरा हुनै सक्दैन। प्यार से बोलो राधे राधे, थोड़ा मस्ती में बोल दो ना राधे राधे। मसँग शब्द नै छैन हजुरलाई कुन शब्दमा धन्यवाद गरौँ। वास्तवमा बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराज, उहाँको यति ठुलो भूमिका रह्यो मलाई नेपाल ल्याउनुमा। 6-7 महिना पूर्वदेखि नै, अझ हिजो महाराजी भन्दै होइसिन्थ्यो, 1 वर्ष पहिलेदेखि नै तयारीमा हुनुहुन्थ्यो देवी प्रतिभालाई यहाँ ल्याउनको लागि। महाराजजी, हजुरको त म जीवनभर ऋणी रहनेछु, शब्द नै छैन वर्णन गर्नको लागि। यो सौभाग्य हजुरले मलाई प्रदान गर्नुभयो, भारतबाट मलाई बोलाएर मलाई आफ्नो आफन्त आफ्नो आमा बाबासँग 14 दिन बस्ने मौका हजुरले दिनुभयो। एक बार उहाँको लागि सम्मानस्वरूप जोरदार ताली बजाउनुहोस्। यो अत्यन्त आनन्दको पल, आज सोमबारको दिन कथा पश्चात भगवान श्री पशुपतिनाथको दर्शन पनि म गर्नेछु र कैलाशमा हवन भइरहेको छ, यज्ञशालामा दर्शन र परिक्रमाको सौभाग्य पनि मलाई प्राप्त हुनेछ। वहाँ गएर म दर्शन अवश्य गर्नेछु, जहाँ 108 ब्राह्मणद्वारा हवन भइरहेको छ, ब्राह्मणहरूको दर्शनको सौभाग्य पनि मलाई प्राप्त हुनेछ। प्यार से बोलो राधे राधे। सबै तिम्रो के यो पापी संसारमा परे